सरकार का प्रवक्ता एवं संचार मंत्री ज्ञानेन्द्र बहादुर कार्की ने प्रतिनिधि सभाबाट निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको प्रस्ताव जीवितै रहेको बताउनु भएको छ। बुधबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा संचार कर्मीले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री कार्कीले प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगको प्रस्ताव जीवितै रहेको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभामा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगको प्रस्तावमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन पेश भएको भन्दै उक्त महाअभियोगको सार्वभौम सम्पन्न सांसदको सम्पत्ति भएकाले यसको छलफल आउने प्रतिनिधि सभाले गरेर निर्णयमा पुग्ने स्पष्ट पार्नुभयो। स्थानमा पुर्याउने दायित्व हाम्रो त्यो अपेक्षा जनताको छ र अबको पुस्तालाई 10 वर्षभित्रमा धनी पुस्ता बनाउनका लागि हामी सबैले आआफ्नो ठाउँबाट इमान्दारिताका साथ प्रतिबद्धताका साथ काम गर्यौँ भनेदेखि हामीसँग जे जति साधन र स्रोतहरू छन् त्यसलाई अवसरको रूपमा परिणत गरेर हामी अगाडि बढ्न सक्यौँ भनेदेखि जलस्रोत, पर्यटन, कृषि यिनीहरूलाई हामीले अधिकतम उपयोग गरेर देशको सर्वाङ्गीण विकासका निमित्त अर्जुन दृष्टि लाएर हामी अगाडि बढ्नुपर्ने आजको दायित्व छ। त्यो दायित्व केवल राजनीतिक तहबाट मात्रै गरेर पुरा हुँदैन, त्यसका निमित्त स्थायी सरकार तपाईँहरू र स्थायी सरकारले पनि त्यत्तिकै गम्भीरताका साथ त्यत्तिकै समर्पणका साथ सांसद सचिवालयका महासचिव भरत राज गौतमले जबरालाई महाअभियोगको प्रस्ताव निष्प्रभावी भएको पत्र देखिएपछि उक्त पत्र संवैधानिक वा असंवैधानिक भन्ने प्रश्न उठेपछि सरकारका तर्फबाट प्रवक्ता कार्कीले महाअभियोग कायम रहेको भन्दै आगामी सांसदले जबरा विरुद्धको महाअभियोग टुङ्ग्याउने बताउनु भयो।